हेलो एभ्रिवान, स्वागत छ सबैलाई। र आजको हाम्रो टपिक रहेको छ टाइप्स अफ कम्प्युटर। टपिक बढी क्लियर छ कि आज हामीले के कुरा जान्दछौँ त। आजको भिडियोमा हामीले मेनली भन्नु पर्दाखेरि कम्प्युटर कति प्रकारका हुन्छन्, कम्प्युटरलाई हामीले कति पार्ट भन्दा पनि कति टाइपमा डिभाइड गर्न सक्छौँ, त्यसको बेसिसमा पढ्नेछौँ। र कम्प्युटरलाई हामीले फिक्स्ड यही टाइपमा डिभाइड गर्न सकिन्छ भन्ने कुरो होइन है। हाम्रो कम्प्युटरलाई डिभाइड गर्ने डिफ्रेन्ट तरिका छन्। कम्प्युटरलाई साइज अनुसार डिभाइड गर्न सकिन्छ, कम्प्युटर बनाउने कम्पनी अनुसार डिभाइड गर्न सकिन्छ हो। त्यसै गरी हाम्रो कम्प्युटरको काम गर्ने तरिका अनुसार हामीले डिभाइड गर्न सक्छौँ। अर्थात् हामीले कम्प्युटरलाई चाहिँ फरक फरक तरिकाले फरक टाइपमा हामीले डिभाइड गर्न सक्छौँ है। ल र ती कुराहरू हेरौँ न त हामीसँग के को चाहिँ चोइस छ है। ल एज अ सिम्पल भन्दाखेरि चाहिँ टाइप्स अफ कम्प्युटरमा हाम्रो सुरुमा रहेको छ अन बेसिस अफ फङ्सन, अर्थात् काम गर्ने तरिकाको बेसिसमा हामीले कम्प्युटरलाई 3 पार्टमा डिभाइड गर्न सक्छौँ। तीन टाइपमा भनौँ न, एउटा एनालग, डिजिटल र हाइब्रिड कम्प्युटर। त्यसै गरी साइजको बेसिसमा हेर्दाखेरि कम्प्युटरले 4 पार्टमा डिभाइड गर्न सकिन्छ, सुपर, मेन फ्रेम, मिनी र माइक्रो कम्प्युटर। त्यसै गरी हाम्रो कम्प्युटर बनाउने कम्पनीमा जाने हो भनेदेखि आइबिएम पिसी र म्यासिन्टोस ओएस हैन, वा एप्पल भनेर भनौँ न, यसरी डिभाइड गर्न सकिन्छ। अरू पनि धेरै छन्। अब पर्पजको बेसिसमा गयो भनेदेखि जेनरल र हाम्रो स्पेसिफिक पर्पज कम्प्युटर छ। ती सबै कुरालाई इग्नोर गरेर हामीले मेनली कम्प्युटरलाई दुईटा टाइपको बेसिसमा मात्र पढ्नेछौँ है। एउटा हाम्रो बेसिस अफ फङ्सन, काम गर्ने तरिकाको आधारमा, अर्को भनेको हाम्रो साइजको आधारमा। ठिक छ। जसमध्ये सुरुमा रहेको छ हाम्रो अन बेसिस अफ फङ्सन, अर्थात् कुन कम्प्युटरले कसरी काम गर्न सक्छ त्यसको आधारमा डिभाइड गर्दाखेरि हाम्रो 3 पार्टमा छ। एउटा एनालग, सेकेन्ड डिजिटल र थर्डमा छ हाम्रो हाइब्रिड कम्प्युटर। अब फर्स्टमा जानौँ हामी कि एनालग कम्प्युटर भने के हो। फेरि एकदमै सजिलो छ है, केही पनि गाह्रो छैन। तपाईहरुलाई कुनै पनि पार्टमा गाह्रो लाग्छ भनेदेखि सोध्न सक्नुहुन्छ। एनालग कम्प्युटर भनेको यस्तो कम्प्युटर हो जसमा चाहिँ हाम्रो एनालग डाटा प्रोसेस हुन्छ। सिम्पल त हो नि हो। अब कुरा आउँछ कि एनालग डाटा भनेको कस्तो हो है। एनालग डाटा भनेको यस्तो डाटा जुन चाहिँ हाम्रो कन्टिन्युअस वा लगातार हुन्छ हो, त्यस्तालाई हामी कन्टिन्युअस डाटा भन्छौँ। अर्थात् अर्को टेक्निकल भाषामा हामी एनालग। जस्तो यहाँ हेर्नु न है, हाम्रो टेम्परेचर नाप्नेमा पनि के छ त, कन्टिन्युअस छ। स्पिड देखाउने मिटरमा पनि कन्टिन्युअस छ। तेल मेजर गर्नेमा पनि हो। त्यसै गरी हाम्रो यहाँ भोल्टेज मेजर गर्नको लागि पनि यो साइडमा कन्टिन्युअस नै दिएको छ। अर्थात् कन्टिन्युअस भ्यालु भएको स्केललाई हामीले के भन्छौँ त, कन्टिन्युअस डाटा भन्छौँ। र यस्तो टाइपको हाम्रो प्रोसेसिङ गर्ने कम्प्युटरलाई हामी एनालग भन्छौँ। टेम्परेचर पनि हुनसक्छ, हाम्रो स्पिड पनि, तेलको हाम्रो क्वान्टिटी र अर्को कति भोल्ट गइरहेको छ। जुन तपाईँहरूले घडी युज गर्नुहुन्छ नि वालमा, सुई भएको घडी, त्यो पनि हाम्रो एनालग हो क्या। किनकि त्यसमा पनि हाम्रो भ्यालुको रेन्जहरू कन्टिन्युअस दिएको छ क्या। फेरि यिनै कुरालाई हामीले डिजिटली पनि रिप्रेजेन्ट गर्न सक्छौँ। यही कम्प्युटरलाई हामीले डिजिटल बनाउन सक्छौँ, तर स्केल युज गरिएको कम्प्युटरलाई हाम्रो जेनरली एनालग कम्प्युटर चाहिँ भनिन्छ है। केही गाह्रो छ त छैन नि। अब नेक्स्टमा बढौँ। नेक्स्टमा आउँछ हाम्रो डिजिटल कम्प्युटर। अब नामबाटै कुरा छ, डिजिटल भनेर भनिसक्यो। र डिजिटल कम्प्युटर भनेको यस्तो कम्प्युटर हो जसले चाहिँ हाम्रो डिस्क्रिट क्वान्टिटिजहरू मेजर गर्छ क्या। अर्थात् सिम्पल भाषामा भन्दाखेरि नन कन्टिन्युअस हो। अर्थात् 0 र 1 लाई प्रोसेस गर्ने, 0 र 1 मात्रै युज गरेर क्यालकुलेसन गर्ने हामी कम्प्युटरलाई डिजिटल कम्प्युटर भन्छौँ। यहाँ हेर्न सक्नुहुन्छ डिजिटल कम्प्युटरमा हाम्रो यी सबै हाम्रो डिजिटल हुन्। र डिजिटल र एनालगमा धेरै कुराहरूमा हाम्रो डिफ्रेन्ट पाइन्छ है। डिजिटल हाम्रो एकुरेट हुन्छ हैन, फास्ट हुन्छ, ठिक छ। तर हाम्रो डिजिटलमा चाहिँ
एनर्जी एकदमै धेरै युज हुन्छ है। पावर सेभिङको कुरा गर्ने हो भनेदेखि हाम्रो एनालगमा धेरै पावर सेभ भइरहेको हुन्छ, तर डिजिटलमा हाम्रो डिस्प्लेले धेरै नै ब्याट्रीहरू वा पावरहरू कन्ज्युम गर्छ। तर डिजिटल कम्प्युटरको हामीलाई फाइदा के छ त, यसमा हाम्रो भ्यालु ठ्याक्क एक्ज्याक्ट वा एकुरेट हुन्छ क्या। हाम्रो एनालगमा चाहिँ यसरी हाम्रो स्केल भएको कारणले चाहिँ कुनै कुनै बेला चाहिँ एक्ज्याक्ट भ्यालु नदेखाउन सक्छ क्या। जस्तो यहाँ हेर्नु न, हो कुनै बेला मानौँ यो यहाँनिर बिचमा गएर देखायो, अब कति मान्ने त हामीलाई थाहै छैन हो। वा यो हाम्रो मिटर यहाँनिर गएर अड्क्यो भनेदेखि हो, वा यहाँनिर चाहिँ यसरी देखायो भनेदेखि कति सम्झिने त, यहाँ भएको भए 90, यहाँ भएको भए 85, अब 85 र 90 को बिचमा छ, 5वटा भ्यालुमा जुन पनि हुन सक्यो, एकुरेट त छैन नि हो। त्यो कुरामा चाहिँ कमी छ, तर डिजिटलमा हाम्रो त्यस्तो कमी चाहिँ छैन। खराबी एउटा छ कि यसले पावर हाम्रो धेरै नै कन्ज्युम गर्छ है, कम्पेयरिङ टु एनालग। त्यसै गरी लास्टमा आउँछ हाम्रो हाइब्रिड कम्प्युटर। हाइब्रिड कम्प्युटर भनेको कुनै नयाँ कम्प्युटर होइन क्या, यो चाहिँ हाम्रो 2-in-1 पिसी हो। अर्थात् दुईटा कम्प्युटरको गुणहरू, विशेषताहरू वा त्यसमा भएको फिचरहरूलाई चाहिँ कम्बाइन गरेर बनाइएको हाम्रो कम्प्युटर हो क्या। र हाइब्रिडलाई हाम्रो 2-in-1 पिसी किन भनिन्छ त, किनकि हाइब्रिड कम्प्युटरमा हाम्रो एनालग डाटा पनि प्रोसेस हुन्छ, सँगसँगै हाम्रो डिजिटल डाटा पनि प्रोसेस हुन्छ। अर्थात् यसले हाम्रो कन्टिन्युअस भ्यालुहरू पनि लिन्छ, सँगसँगै यसले हाम्रो फिक्स्ड एउटा 0 र 1 मा पनि क्यालकुलेसन गर्छ। अब कुरा आउँछ कि हाइब्रिड कम्प्युटर हाम्रो के नयाँ टाइपको हो त। हुन त हाम्रो भूकम्प मेजर गर्ने, हाम्रो हस्पिटलमा देखाइएको हार्टबिट मेजर गर्ने, साइडमा हाम्रो ग्राफ यसरी गइरहेको हुन्छ मुटुको, यहाँनिर हाम्रो भ्यालु पनि लेखिएको हुन्छ। त्यसमा हाम्रो दुवै कुराहरू के छ त, कम्बाइन छ, डिजिटल र एनालग दुवै छ। तर वास्तवमा भन्नुपर्दा हामीले चलाएको कम्प्युटर पनि हाइब्रिड नै हो क्या। किन भन्ने क्वेसन आउन सक्छ। त्यो तपाईँको कम्प्युटरमा चाहिँ सेन्सर छ भनेदेखि हाइब्रिड हो, सेन्सर छैन भनेदेखि डिजिटल मात्र हो है। किनकि तपाईँले बोल्नुभएको कुराहरू होइन, सँगसँगै हामीले धेरै कुराहरू गर्छौँ नि त। त्यो सेन्सरले के गर्छ त, कन्टिन्युसली हेरिराख्छ क्या। जस्तो हाम्रो कम्प्युटर ताता छ कि छैन चेक गर्छ होइन, धुवाँ आएको छ भनेदेखि आगो लाग्यो भनेर सेन्स गर्छ। ती सबै टाइपको कम्प्युटरहरू हाम्रो के हुन् त, हाइब्रिड कम्प्युटर, जसले चाहिँ हाम्रो लिने बेला चाहिँ एनालग लिन्छ र त्यसैले हाम्रो डिजिटलमा बनाएर चाहिँ कन्भर्ट गरेर प्रोसेसिङ गर्ने काम गर्छ। ल अब नेक्स्ट टाइपको हामी कम्प्युटरमा जानुभन्दा अगाडि डिजिटल र एनालगमा के फरक छ त, ती कुराहरू थोरै हामी जानिहालौँ है। अब फर्स्टको त डेफिनिसन हो, यो खासै गाह्रो भएन। एनालग वा कन्टिन्युअस सिग्नललाई प्रोसेस गर्ने कम्प्युटरलाई हामी एनालग भन्छौँ, र डिजिटल भनेको हाम्रो डिस्क्रिट और डिस्कन्टिन्युअस सिग्नललाई प्रोसेस गर्ने कम्प्युटरलाई हामी डिजिटल कम्प्युटर भन्छौँ। अर्को चाहिँ हाम्रो एनालगमा न्युमेरिकल और अरू डाटाहरू हाम्रो स्टोर गर्न एकदमै सजिलो छ, तर हाम्रो डिजिटलमा चाहिँ कन्टिन्युअस सिग्नलहरूलाई देखाउन चाहिँ एकदमै गाह्रो छ, जुन हाम्रो टाइम अनुसार चेन्ज भइरहेको हुन्छ। हाम्रो एनालग कम्प्युटर चाहिँ केही हदसम्म स्लो हुन्छ, किनकि हाम्रो त्यो पार्ट पुर्जाहरू पुरै घुम्नुपर्छ नि त, त्यहाँनिर हाम्रो अलि मेकानिकल कुराहरू बढी भएको कारणले स्लो हुन्छ। जस्तो हामी बाइकमै स्पिडकै कुरा गरौँ न, अहिले म चाहिँ 40 को स्पिडमा चलिरहेको थिएँ, अचानक 80 को स्पिडमा म बटार्छु। बाइक चाहिँ मेरो 80 को स्पिडमा, वा गाडी नै इमेजिन गर्दा हुन्छ 80 को स्पिडमा कुद्छ, तर स्पिड मिटरमा हाम्रो यहाँ 40 देखि लिएर 80 सम्म जानको लागि अलिक टाइम लाग्छ। यसरी सर्दै गएर अनि हाम्रो 80 मा गएर देखाउँछ। तर हाम्रो डिजिटलमा के हुन्छ त, एकैचोटि 40 बाट 80 पनि देखाउन सक्छ। तर एनालगमा हाम्रो सबै भ्यालुहरू छुँदै छुँदै जानुपर्छ क्या। हाम्रो डिजिटलमा 40 बाट यो 4 हटेर मात्र 80 पनि भइदिन्छ क्या। त्यस्तो हाम्रो चाहिँ फिचर राखिएको हुन्छ, जस कारण हाम्रो फास्ट पनि छ। र
र एनालगको हाम्रो फिक्स्ड रेन्ज चाहिँ हुँदैन है। किन हुँदैन भन्ने कुरा तपाईहरुलाई राम्ररी थाहा छ। जस्तै घडीकै कुरा गरौँ वा स्पिडकै कुरा गरौँ, यहाँ 40 छ स्पिड, यहाँ हाम्रो 50, योभन्दा बढी नजाउन यसरी राखिएको छैन 40 र 50। अब बिचमा सानो सानो धेरै भ्यालु हुन्छन्। अब हाम्रो सुई यहाँ छ भनेदेखि ठ्याक्कै 42 पोइन्ट यति नै स्पिड छ भनेर भन्न मिल्दैन क्या। तर हाम्रो डिजिटलमा यति पोइन्ट यति स्पिड छ भनेर ठ्याक्कै भन्न पाइन्छ। त्यो चाहिँ हाम्रो एकदमै बेस्ट कुरा हो। र यही हाम्रो भ्यालु एकुरेट नभएको कारणले एनालगलाई हाम्रो लेस एकुरेट र डिजिटललाई हाम्रो हायर एकुरेसी भएको कम्प्युटर चाहिँ बनिएको छ। एनालगले हाम्रो फर्मको वेबमा डाटाहरु दिन्छ यसरी हो, तर डिजिटलले हाम्रो डिस्क्रिट अर्थात् यस्तो हाम्रो स्क्वायरको फर्ममा डाटाहरु चाहिँ दिने काम गर्छ। र एनालग हाम्रो जेनरल पर्पसको लागि हुन्छ र डिजिटल चाहिँ हाम्रो प्राय स्पेशल कामहरु गर्नको लागि, केही इम्पोर्टेन्ट कामहरु गर्नको लागि चाहिँ युज गरिएको हुन्छ। अब आउँछ नेक्स्ट भनेको हाम्रो क्लासिफिकेसन अफ डिजिटल कम्प्युटर अन बेसिस अफ साइज एन्ड पावर। पावरको कुरा गर्दा पनि हुन्छ नगर्दा पनि हुन्छ। ल साइजको बेसिसमा हेर्दाखेरि हाम्रो कम्प्युटरलाई 4 टुक्रामा डिभाइड गरिएको छ। फर्स्ट टुक्रा हाम्रो सुपर कम्प्युटर, सेकेन्ड वाला हाम्रो मेन फ्रेम, थर्ड मिनी कम्प्युटर, फोर्थ माइक्रो कम्प्युटर। र माइक्रो कम्प्युटरलाई 2 पार्टमा चाहिँ हाम्रो पर्सनल कम्प्युटर र वर्क स्टेसन। र यहाँनिर डिजिटल कम्प्युटर भनेर छ है, किनकि एनालग कम्प्युटरको त्यति धेरै टाइपहरु हामीले हेर्न पाउँदैनौं। र जति पनि टाइप छन् सबै हाम्रो डिजिटल हुन्, अर्थात् इलेक्ट्रोनिक कम्प्युटरहरु हुन्। जसरी हामी सुपर कम्प्युटरबाट मिनी माइक्रो हुँदै आउँछौं, हाम्रो साइज घट्दै आउँछ। सुपर भन्दा हाम्रो मेन फ्रेमको सानो, मिनीको सानो र माइक्रोको सानो हुन्छ। साइज सानो भएपछि हाम्रो पैसा पनि घट्दै जान्छ, एकदम सस्तो हुन्छ। ठीक छ। र नम्बर अफ युजर पनि हाम्रो तर बढ्दै जान्छ क्या। साइज र पैसा चाहिँ हाम्रो घट्दै जान्छ। सँगसँगै हाम्रो काम गर्न सक्ने क्यापासिटी, पावरहरु पनि घट्दै जान्छ। तर बढ्ने भनेको के हो त? नम्बर अफ युजर। सुपर कम्प्युटर चलाउने मान्छे सबैभन्दा कम छन्, किनकि यो किन्नै सकिँदैन, एकदम महँगो छ। त्यसपछि मेन फ्रेम हाम्रो ठुलठुलो ब्याङ्कहरुले, कम्पनीहरुले राख्छ। मिनी कम्प्युटर भनेको हाम्रो सानसानो कम्पनीहरुले पनि राखिरहेका हुन्छन्। र माइक्रो भनेको हाम्रो चाहिँ नर्मल मान्छे, हामी तपाईले युज गर्नुभएको जम्मै ल्यापटप, जम्मै कम्प्युटरहरु केमा पर्छन्? माइक्रो कम्प्युटरमा पर्छन् है। फर्स्टमा चाहिँ हाम्रो सुपर कम्प्युटर। अब जानिहालौं कि हामी सुपर कम्प्युटर भने के हो। अब नाममै सुपर छ। यतिबाट हामीले बुझिसकेका छौं कि यो सबैभन्दा हाम्रो पावरफुल कम्प्युटर हो। र अरु कम्प्युटरसँग यसलाई कम्पेयर गर्दाखेरि हैन, वा दुवैले हामीले तुलना गर्दाखेरि सबैभन्दा ग्रेट स्पिड र मेमोरी भएको कम्प्युटर हाम्रो कुन हो त? सुपर कम्प्युटर हो। र सुपर कम्प्युटर हाम्रो एउटा मात्र हुँदैन है। सुपर कम्प्युटर बनाउनको लागि हाम्रो एरे अफ कम्प्युटर युज भएको हुन्छ। अर्थात् सेम टाइपका कम्प्युटरहरुलाई चाहिँ एकै ठाउँमा जोडेर हाम्रो के बनाएको हुन्छ त? सुपर कम्प्युटर। हेर नि, धेरै कम्प्युटरहरुलाई हाम्रो के गरिएको छ त? सबैलाई एकै ठाउँमा जोडेर हो हाम्रो एउटा पावरफुल सुपर कम्प्युटर बनाइएको छ। र हाम्रो सुपर कम्प्युटर एकदमै गाह्रो कामहरु, धेरै टाइम लाग्ने कामहरु वा धेरै डाटाहरु प्रोसेस गर्नको लागि मात्र युज हुन्छ। जस्तो हाम्रो मिलिट्रीको वर्कको लागि, न्युक्लियर रिसर्च, वेदर फोरकास्टिङको लागि हाम्रो युज गरिरहेको हुन्छ। तर आजकल हाम्रो सुपर कम्प्युटरको प्राइस बिस्तारै घट्दै जाँदाखेरि चाहिँ हाम्रो बिजनेसम्यानहरुले पनि थोरै लगानी गरेर चाहिँ सुपर कम्प्युटर नै किनिरहेछन्। अब हामी बुझौं कि सुपर कम्प्युटर कति पावरफुल हुन्छ। एउटा सुपर कम्प्युटरले हाम्रो 4000 वटा माइक्रो कम्प्युटरले गर्ने काम गर्न सक्छ। हेर है, हुन त हामीलाई आफ्नै कम्प्युटरको स्पिड एकदमै फास्ट लाग्छ, तर हाम्रो यस्तो 4000 वटा कम्प्युटरले गर्ने काम हाम्रो सुपर कम्प्युटरले 1 सेकेन्ड भित्रै गर्न सक्छ।
त्यति पावरफुल हुन्छ। र यसको सबैभन्दा नराम्रो कुरा भनेको के हो त, यो चाहिँ हाम्रो तात्ने गर्दछ। तात्ने भएको कारण हामीले यसलाई सेलाउनु पर्छ क्या, र सेलाउनुको लागि हामीले कुलिङ सिस्टम वा एसीको व्यवस्था गराउनु पर्यो। एक्जाम्पलमा चाहिँ हाम्रो के सुपर कम्प्युटरको नामहरू लेख्न सक्नुहुन्छ है। हेर्दाखेरि फरक हुन्छ, त्यो कलर र साइजमा नजानु होला। सबैले आफ्नै कम्पनीको आफ्नै सुपर कम्प्युटरहरू बनाउँछन्। सेकेन्डमा आउँछ हाम्रो मेन फ्रेम कम्प्युटर। हेर्नु होला है, मेन फ्रेम कम्प्युटर हाम्रो सुपरभन्दा केही लेस पावरफुल हो हैन, हल्का हुन्छ, सँगसँगै हाम्रो यो सस्तो पनि हुन्छ है। एरियाको कुरा गर्ने हो भनेदेखि हाम्रो एज अ जेनरल हाम्रो माइक्रो मेन फ्रेम कम्प्युटरले 1000 स्क्वायर फुट लिन्छ। यो याद गर्नु पर्दैन है, कुनै मेन फ्रेम कम्प्युटर ठुलो हुन्छन्, कुनै सानो हुन्छन्, तर एज अ एभरेज लिँदाखेरि हैन, धेरै कम्प्युटर लिने स्पेसहरूले हाम्रो एभरेज निकाल्दाखेरि चाहिँ 1000 स्क्वायर फुट निस्क्यो। र हाम्रो मेन फ्रेम कम्प्युटर चाहिँ सानो कम्पनीहरूले होइन है, ठुल्ठुलो अर्गनाइजेसनहरूले चाहिँ राखेर हुन्छन् हाम्रो सेन्ट्रलाइज डाटा प्रोसेसिङको लागि र डाटाबेसहरू मेन्टेन गर्नको लागि। अर्थात् हाम्रो यो बिजनेसम्यानहरूले चाहिँ हेड अफिसमा कुनै एउटा हाम्रो पावरफुल कम्प्युटर भएको अफिसमा चाहिँ मेन फ्रेम कम्प्युटर राखिदिन्छन्, अनि टाढा टाढाको साइटहरूबाट हाम्रो के गरिरहेको हुन्छन् त, त्यो मेन फ्रेम हाम्रो कम्पनीमा राखिएको मेन फ्रेम कम्प्युटरलाई चाहिँ युज गरिरहेका हुन्छन्। र आजकल प्राय हाम्रो मेन फ्रेम कम्प्युटर हाम्रो सरकारी अफिसहरूले, ठुल्ठुलो कम्पनीहरूले एकदमै धेरै युज गरिरहेछन्। अब इन्डस्ट्रीको आफ्नै कामको लागि होइन, कन्ज्युमरको स्ट्याटिस्टिक अर्थात् कसले कति किन्यो होइन, कसले हाम्रो कति इन्भेस्टमेन्ट गर्दैछ, कसले नयाँ क्लाइन्ट लिएर आयो, ती सबै कुराहरू हेर्नको लागि चाहिँ हाम्रो यो मेन फ्रेम कम्प्युटर एकदमै युजफुल र इजी हुन जान्छ। केही हाम्रो यहाँनिर चाहिँ मेन फ्रेम कम्प्युटरको नामहरू दिएको छ, हेर्न सक्नुहुन्छ। र प्रोसेसिङ पावरको कुरा गर्दाखेरि हाम्रो 1000 मिली इन्स्ट्रक्सन पर सेकेन्ड भन्दा पनि 1 सेकेन्डभित्र काम गर्न सक्छ। अर्थात् यसले हाम्रो 1 बिलियन ट्रान्जेक्सनहरू 1 दिनमा गराउन हामीलाई हेल्प गर्छ क्या। हामी पैसाहरू ट्रान्सफर गर्छौँ, पैसा कति छ भनेर हेर्छौँ, ती सबै कुरालाई हेर्दाखेरि हाम्रो यसले चाहिँ 1 सेकेन्डमा 1 बिलियन हो, हाम्रो 1 करोड भनौँ, अरबै भनौँ, त्यति चाहिँ हाम्रो यसले राख्न सक्छ। एक्जाम्पलमा IBM 1401 जुन हाम्रो नेपालमा पहिलोचोटि आएको थियो, IBM 1401 हो। ठ्याक्कै यही सिरिजको हाम्रो कम्प्युटर चाहिँ नेपालमा फर्स्ट टाइम हालिएको थियो। अरू पनि छन् धेरै, यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि आउँछ हाम्रो नेक्स्ट मिनी कम्प्युटर। नामबाटै धेरै कुरा क्लियर छ। साइजमा अलि सानो भएको कम्प्युटरलाई हामी मिनी कम्प्युटर भन्छौँ। र मिनी कम्प्युटरलाई हाम्रो मिड रेन्ज कम्प्युटर पनि भनिएको छ। किन भन्ने क्वेसन हुनसक्छ है माइन्डमा, किनकि हाम्रो योभन्दा तल भएको माइक्रो कम्प्युटर जति सस्तो पनि छैन, त्यति हाम्रो लेस पावरफुल वा रिसोर्सेस थोरै भएको कम्प्युटर पनि होइन, तर मेन फ्रेमसँग कम्पेयर गर्दाखेरि त्यति फास्ट र त्यति पावरफुल कम्प्युटर पनि होइन। त्यस कारणले हाम्रो यो मिनी कम्प्युटरलाई चाहिँ मिड रेन्ज कम्प्युटर भनिएको। र मेन फ्रेम कम्प्युटरले जति पनि काम गर्छ हाम्रो एयरलाइनको, हाम्रो अनलाइनको कुराहरू, ती सबै कुरा हाम्रो मिनी कम्प्युटरले गर्न सक्छ, जसको हाम्रो साइज पनि कम छ, हाम्रो किन्न पनि सस्तो, तर यसले टाइम चाहिँ हाम्रो केही बेर बढी लाउन सक्छ, त्यो कुरा हो। तर हाम्रो साइजमा र प्राइसको कुरा गर्दाखेरि मिनी कम्प्युटर मेन फ्रेम भन्दा पनि सस्तो छ। र मेन फ्रेम हाम्रो मिनी कम्प्युटरबाट के गर्न सकिन्छ, यहाँ हाम्रो कामहरू दिएको छ, यो कपीमा लेख्नु होला है, तपाईहरुलाई काम लाग्न सक्छ। र आजको हाम्रो दिनमा हेर्दाखेरि मार्केटमा सबैको फेमस, सबैले मन पराएको हाम्रो मिनी कम्प्युटर कुन हो त, AS400 सिरिज चाहिँ एकदमै धेरै मन पराएको छ है मान्छेहरूले। र प्राय हाम्रो मिनी कम्प्युटर चाहिँ मेन फ्रेम कम्प्युटरको अल्टरनेटिभमा निकालिएको हो क्या। जस्तो हामीले के अघि चर्चा गरेका थियौँ त, मेन फ्रेम कम्प्युटरमा चाहिँ हाम्रो
कस्तो बेला युज गरिन्छ त बिचमा हाम्रो एउटा कतै इन्टरनेटमा बुझौँ न हाम्रो यो मेन फ्रेम कम्प्युटर राखिन्छ एमएफ मेन फ्रेम कम्प्युटर र यहाँनिर चाहिँ अब टाढा टाढाबाट हाम्रो क्लाइन्टहरूले चाहिँ यो एउटा सिंगल हाम्रो यो मेन फ्रेम कम्प्युटरलाई चलाउँछन् तर मिनी कम्प्युटरले के गर्यो त सबै कुराहरू एकै ठाउँमा नराख्ने के कुनै बेला नेटवर्क फेल हुन सक्छ कनेक्टिभिटीको इस्यु हुन सक्छ बिचमा मेन फ्रेम कम्प्युटर नराखेर साइड अफिसमा ब्रान्चहरुमा चाहिँ के राखिदिने त मिनी कम्प्युटर राखेर चाहिँ हामीले यो प्रब्लमको सल्युसन दिन सक्छौं भनेर भन्नुभएको थियो है IBM 1401 को हेर्न सक्नुहुन्छ त्यसैगरी हाम्रो लास्ट रहेको छ आजको टपिक माइक्रो कम्प्युटर र नामबाट क्लियर छ माइक्रो भनेको सूक्ष्म क्या अर्थात एकदमै सानो साइजमा तर हामीले फेरि माइक्रो कम्प्युटरलाई आँखाले हेर्न सक्छौं हाम्रो लागि ठुलो हो सुपर कम्प्युटरको साइजलाई कम्पेयर गर्दाखेरि एकदमै नेग्लिजिबल एकदमै हाम्रो थोरै साइज भएको कम्प्युटरलाई हामी माइक्रो कम्प्युटर भन्छौं यसका फाइदाहरू धेरै छन् है साइजमा सानो किन्दा पनि सस्तो र धेरै टाइपको हाम्रो जनरल पर्पस कम्प्युटरले गर्ने काम गर्न सक्छ हैन कति वर्ष छ डिपेन्डिङ अब तपाईले कसरी चलाउनु भएको छ र तपाईको हार्डवेयर कति बलियो छ भन्ने कुरा हो र माइक्रो कम्प्युटरमा हाम्रो धेरै कुराहरू राखिएको हुन्छ हाम्रो पाम टप ल्यापटप डेस्कटप नोटबुक आइप्याड हैन ती सबै कुराहरू हाम्रो पर्छन् है र आजकल हाम्रो यो ल्यापटप र नोटबुकहरू एकदमै धेरै पपुलर हुन लाग्छ मान्छेहरूले एकदमै धेरै मन पराएको छन् है अरु भन्दा पनि यहाँ हेर्न सक्नुहुन्छ है पर्सनल कम्प्युटर छ ल्यापटप नोटबुक ट्याब्लेट पिडिए र स्मार्टफोन ठीक छ आजको लागि हामी यति नै गर्छौं है तपाईहरुले यस पार्टमा कुनै पनि कन्फ्युजन लागेको छ कुनै पनि पोइन्ट वा वर्डहरु गाह्रो लागेको छ भनेदेखि प्लिज हामीलाई कमेन्ट गर्नु होला है।